केपी ओलीको विरुद्ध लड्ने नै हामी नै हो यहाँको सशक्त, उहाँभन्दा राम्रो गरी र उहाँलाई हराउन सक्ने गरी हामी यहाँ लड्ने हामीले योजनाहरू बनाइरहेका छौँ। सहितको खुकुरीलाई जहाँसुकैबाट भए पनि पहिचानको निमित्त, समावेशीको लागि र ती भ्रष्टाचारीहरूलाई झुन्ड्याउनको निमित्त र तिनीहरूको सम्पत्ति सबै सरकारीकरण गर्नको निमित्त दाब सहितको खुकुरीमा भोट हाली नसलवादीको अन्त्य गर्नको निमित्त यहाँलाई म आग्रह गर्न चाहन्छु। नमस्कार। आज विशेष गरी नेपालको एकमात्र पहिचानवादी पार्टी आदिवासी जनजातिहरूको विशेष आन्दोलनले 2062 सालबाट उठान गरेर निरन्तर अघि बढिरहेको पार्टी, जनमुखी लहरमा केही वर्ष अगाडि आन्दोलनमा अग्रस्थानमा अघि बढिरहेको पार्टी, यस पार्टीले अहिलेसम्ममा 3 देखि 4वटासम्म सांसदहरू जितेर सांसद र भर्खरै हाल अहिले प्रदेश नम्बर 1 मा मन्त्रीसम्म चलाइराखेको छ संघीय लोकतन्त्र राष्ट्रिय मञ्च। यसका पार्टीका सुदूरपूर्वी दमकका महान युवा नेता, विगत लामो समयदेखि आन्दोलनमा अगाडि बढ्ने युवा समाजसेवी धनराज हुक्पा चङबाङ, संघीय लोकतन्त्र राष्ट्रिय मञ्चका केन्द्रीय उपमहासचिव, प्रदेशका महासचिव हुनुहुन्छ। उहाँले आज हाम्रो स्टुडियोमा उहाँले स्वागत गर्नुको लागि निम्त्याउँदैछौँ। धनराजजी, हाम्रो स्टुडियोमा स्वागत छ। यहाँलाई पनि धेरै स्वागत छ। यहाँलाई आज प्राप्त गर्न पाउँदा एकदम खुसी महसुस गरिरहेको छ। जनताका कुराहरू जनताको बिचमा पुर्याउने माध्यम यहाँले प्रदान गरिरहनु भएको छ यहाँको मिडिया तर्फबाट। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको विशेष हाम्रो राजनीतिक कुराकानी, खबरभित्रको खबरमा कुराकानी अगाडि बढौँ। हस् त। तपाईँ अहिले संघीय लोकतन्त्र राष्ट्रिय मञ्चको राजनीतिक गतिविधिहरू के गर्दै हुनुहुन्छ त, विशेष गरी अहिले हालसम्ममा? अहिले हाम्रो संघीय लोकतन्त्र राष्ट्रिय मञ्च, हाम्रो पार्टी मेची टु महाकाली सबै जिल्लाहरूमा, सबै गाउँमा, सबै कुना कुनामा हाम्रो पार्टीको विस्तार भइरहेको छ। हामी पार्टी नेतृत्वहरूले यो काम गरिरहेका छौँ। महाकालीदेखि सुदूर पश्चिमदेखि लिएर सुदूर पूर्वसम्म र उत्तर चाइना बोर्डरदेखि लिएर दक्षिण भारतको सिमानासम्म हाम्रो पार्टी विस्तार गर्ने क्रममा जारी छौँ र पार्टी विस्तार पनि भइरहेको जानकारी गर्न चाहन्छु र पार्टीमा हामी सक्रिय पनि भइरहेका छौँ र यसको लागि हामी लडी पनि रहेका छौँ। यसको लागि हाम्रा अध्यक्ष कुमार लिङ्गदेन नेतृत्वमा हामी सम्पूर्ण हाम्रा पार्टीका केन्द्रीय पङ्क्तिहरू अगाडि बढिरहेको यहाँलाई म जानकारी गर्न चाहन्छु। वर्तमान संघीयता असफल भयो भनेर सबैले भनिरहँदा तपाईँहरू त संघीयताको वकालत गरिरहनुहुन्छ। वास्तविकता के हो संघीयता असफल भएको? होइन, सबैभन्दा पहिला आजभन्दा 18 वर्ष अगाडि हामीले जब लिम्बुवानबाट आन्दोलन सुरु गरेका थियौँ संघीयताको बारेमा, संघीयताको उठान सुरु गरेका थियौँ, त्यतिखेर हामीलाई यो संघीयता हुनै हुँदैन, यसले देश टुक्रिन्छ भनेर एमाले र काङ्ग्रेसले हामीलाई बार बार पक्रिँदै थुन्दै हाम्रा धेरै कार्यकर्ताहरूलाई पक्रेर थुनेर लगायत हाम्रो पार्टीलाई असफल पार्न उहाँहरू लागिरहनु भएको थियो। तर संयोगवश यस्तो भइदियो कि तिनै एकात्मकवादी सोचले ग्रस्त रहेका एमाले र काङ्ग्रेस पार्टीले अहिले संघीयता उहाँहरूको हातमा पुगेको छ। हाम्रो जित हुँदाहुँदै पनि उहाँहरूको नेतृत्वमा पुगेको छ र उहाँहरूले संघीयताको बुझ्न नसकेको, संघीयतालाई चिन्न नसकेको र संघीयतालाई यथार्थमा लान नसकेको एकात्मक सोच शैलीले लगेको कारणले गर्दाखेरि आज उहाँहरूको हातमा चाहिँ संघीयता असफल भएको हो। तर फेरि पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हातमा संघीयता आयो भने यति राम्रो र यति सुन्दर, संसारकै सबैभन्दा उत्कृष्ट संघीयता हामी प्रदान गर्न सक्छौँ। यसका केही नियमहरू छन्, केही रुल्सहरू छन्, यो जुन एमाले र काङ्ग्रेसले कहिले दिन पनि सक्दैन र जनताले संघीयता, ओरिजिनल संघीयता प्राप्त गर्न पनि सक्दैन, जुन यहाँले प्राप्त गर्नको लागि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई नै यहाँहरूले आशा गर्नुपर्ने हुन्छ। र आगामी चुनावमा यहाँहरूले हामीलाई जिताउनु भयो भने यहाँहरूलाई हामी ओरिजिनल संघीयता दिने यहाँहरू बिच हामी प्रण गर्दछौँ। होइन, अब यसरी बोलिरहँदाखेरि पहिचानवादीहरू बहुमत कहिले नआउनुको कारण के हो? यसमा हाम्रो सबैभन्दा पहिलो कुरा के छ भने चेतना र राज्यसँग धेरै ठुलो कुरा जोडिएको हुन्छ।
हामी आदिवासी जनजातिहरू देशमा 75% हुँदा हुँदै पनि हाम्रो माग पहिचानवादी हुँदा हुँदै पनि हामी बीच चेतना छैन। चेतना छ, चेतना विकास हुन समय लाग्छ, 40 वर्ष 50 वर्ष टाइम लाग्छ। यो चेतनाको कमीको कारणले गर्दाखेरि आज हामी धेरैजना, कोही काङ्ग्रेस, कोही एमाले, जताबाट जे भए पनि तपाईँको नसलवादी पार्टीहरू, एकात्मकवादी पार्टीहरूको झोले भइरहेका छौँ र यो चेतना हामी बीच राम्ररी आइसकेका छैन। र जुन दिन हामी बीच चेतना आउँछ, चेतना आउने बित्तिकै राज्य हाम्रो हातमा आउँछ। त्यसैले गर्दा चेतना नै सबैभन्दा ठुलो कुरा हो। यो चेतना हामीले जगाउने प्रयास गरिरहेका छौँ। हुँदाहुँदै पनि चेतनाले त्यति राम्रो गरी पिकअप लिएका छैन, तर समय लाग्छ, अघि मैले भनिसकेको छु। र जब चेतना आउने बित्तिकै हाम्रा साथीहरूले यो हाम्रो पहिचानलाई चाहिँ देशभरिकाले चिन्नेछन् र हामीलाई भोट दिनेछन् र देश कब्जा हामी गर्नेछौँ। होइन, आदिवासी जनजातिहरू कमी कमजोरी हुनुको कारण चाहिँ के छ खासै वास्तवमा? सबैभन्दा पहिला त हाम्रो आदिवासी जनजातिहरू कमी कमजोरी हुनुको पहिलो कारण हामीसँग एउटा गरिबी छ। दोस्रो कुरा, हाम्रो अलिकति भोजन पनि खराब छ। अब हामी ज्यादा पुर्ख्यौली त होइन, तर बिचमा हामी अलिकति जाँड रक्सी, बिचमा अलिकति हाम्रो पेसा हो, हाम्रो पुर्खाले खाइल्याएको भनेर हामी यतापट्टि लाग्यौँ, जसले गर्दाखेरि यस्ता कुराहरूले हामीलाई पछि लगेको र पछि लगेको छ। तर वर्तमान अहिले यो कुराहरूलाई हाम्रो साथीहरूले छोड्दै गइरहेका छन् र यसले गर्दाखेरि जति छिटो छोड्छन् त्यति छिटो हामी चेतना आउँछ। चेतना आउने बित्तिकै हाम्रो समाजमा सुधार हुन्छ र हामी देशलाई कब्जा गर्न सक्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रमण्डललाई सशक्त बनाउनुको लागि के गर्नुपर्छ? सङ्घीय लोकतान्त्रिक राष्ट्रमण्डललाई सशक्त बनाउनलाई हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला हामी सम्पूर्ण हाम्रो कार्यकर्ताहरू, शीर्षस्थ कार्यकर्ताहरू सबैजना अहोरात्र खट्नुपर्छ। मेची टु महाकाली गाउँ गाउँ जानुपर्छ, जनतालाई बुझाउनुपर्छ। यो जनतालाई बुझाउने कुरा आफैमा धेरै गाह्रो कुरा हो। यहाँलाई थाहा छ, माओ सेतुङले त तपाईँको लगभग 300 लगभग 70 दिन, 1 वर्षभन्दा धेरै उहाँले लङ मार्च पास गर्नुभएको थियो। त्यो बिचमा धेरै अन्डरहरू खानुभएको थियो। उहाँ गाउँ गाउँ मेची टु महाकाली भने जस्तै, हाम्रो देशको भने जस्तै उहाँको चाइनाको सबै ठाउँ पुग्नु भएको थियो र उहाँले देशलाई कब्जा गर्नुभएको थियो। त्यस्तै हाम्रा सम्पूर्ण नेताहरूले पनि गाउँ गाउँ गएर सबैलाई बुझाउनुपर्छ, नबुझेको साथीहरूलाई बुझाउनुपर्छ। यसो गर्ने बित्तिकै हाम्रो देशले, हामीले हाम्रो पार्टीलाई हामी विस्तार गर्न सक्छौँ र ठुलो बनाउन सक्छौँ। जुन तपाईँको निर्वाचन क्षेत्र र केपी ओलीको निर्वाचन क्षेत्र एउटै हो। आगामी मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँको दापसहितको खुकुरी चुनाव चिन्हमा अघि बढिरहँदाखेरि तपाईँ कुन क्षेत्रबाट चुनाव लड्ने इच्छा गर्नुभएको छ? फेरि पनि मेरो यहाँले भनिसक्नु भएको छ, केपी ओली र मेरो क्षेत्र निर्वाचन क्षेत्र एउटै भएको जानकारी म गर्न चाहन्छु सम्पूर्ण मित्रहरूमा। अब पार्टीले अहिले त नभनौँ, पार्टीले टिकट दिएको खण्डमा यो ठाउँबाट म आफै लड्नेछु र हाम्रा साथीहरू धेरै दावेदार पनि हुनुहुन्छ। फेरि पनि यसमा अब पार्टीकै कुरा आउँछ। पार्टीले टिकट दिएको खण्डमा हामी सबै लड्नेछौँ। अब त्यसमा त्यतिखेर जस मैले प्राप्त गरेँ भने पनि लड्ने नै छु र केपी ओलीको विरुद्ध लड्ने नै हामी नै हो, यहाँको सशक्त, उहाँभन्दा राम्रो गरी र उहाँलाई हराउन सक्ने गरी हामी यहाँ लड्ने हामीले योजनाहरू। तपाईँको पार्टी कस्तो खालको प्राप्त गर्ने होला त्यो चुनावमा? हाम्रो पार्टी अहिलेसम्म पहिलो, दोस्रो, तेस्रोचोटि चुनाव लड्दैछ। अब हामीले पहिलो दोस्रोमा हार खाँदै पनि यो तेस्रोमा चाहिँ हामी जसरी पनि जित निकाल्ने पक्षमा छौँ र त्यसको लागि हामी लडिरहेको यहाँलाई जानकारी गर्न चाहन्छौँ। प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान नै नामाकरण हुनुपर्छ भनेर आन्दोलन गरिरहनु भएको छ, किन त्यो? सबैभन्दा पहिला प्रदेश नम्बर 1 भन्ने बित्तिकै अरुण पूर्व लिम्बुवान 9वटा जिल्ला र पश्चिम 5वटा जिल्लाको जम्मा 14वटा जिल्ला छन् र पश्चिम लिम्बुवान र खम्बान दुवैलाई समेटेको कारणले गर्दाखेरि यी दुवै भूगोलसँग सम्बन्धित नाम, ऐतिहासिक भूगोलसँग सम्बन्धित नाम भएकोले यसले लिम्बुवान किराँत अथवा खम्बान उत्कृष्ट हो नाम। अब त्यसमा पनि हाम्रा राई साथीहरूले किराँत भनिरहँदाखेरि हामीले लिम्बुवान किराँतलाई स्वीकारेका छौँ र यो सबैभन्दा उत्कृष्ट भूगोलको नाम भएकोले, यो सबैलाई समेट्ने, सम्पूर्ण जाति सम्पूर्ण भाषालाई समेट्ने भएकोले यो नाम नै यहाँको सबैभन्दा उत्कृष्ट र यो नामसँग सम्बन्धित लिम्बुवानले विगत 18 वर्षदेखि आन्दोलन गर्दै आएको कारणले पनि यो नाम चाहिँ सबैभन्दा उत्कृष्ट रहेको यहाँहरू जानकारी गर्न चाहन्छु। यदि लिम्बुवान किराँत नआएर कोशी, सगरमाथा, सप्तकोशी नाम आएमा के गर्ने? यो यदि त्यस्तो आएमा विद्रोह हुन्छ। हाम्रो पार्टीले यसका लागि ठुलो फेरि पनि राज्यसँग विद्रोह गर्नेछ।
जतिखेर धेरै क्षति धनजनको क्षति हुनेछ। किनकि हामीलाई थाहा छ त कुनै पनि तपाईँको कोशी सगरमाथाहरूले आन्दोलन गरिरहेका छैनौँ। हाम्रो त ज्ञात अज्ञात गरी धेरै शहीदहरू भइसकेका छन्। हाम्रा धेरै व्यक्तिहरू अपाङ्ग भएका छन् र हामीले आन्दोलन गर्दै आइरहेका छौँ। जब सम्बन्धित कुनै पनि प्रान्तको आन्दोलनकारीले मागेको मागलाई नदिई दोस्रोलाई दिइन्छ भने, दोस्रो नाम ल्याइन्छ भने त्यहाँ विद्रोह हुन्छ। के तपाईँहरूले हतियार उठाउन सक्नुहुन्छ त? सम्भव त्यो पनि हुन सक्छ। कहिले कुनै पनि क्रान्तिको अन्तिम बिन्दु भनेको यदि प्राप्त गर्न सकेन भने त्यो ठाउँमा जान सक्छ, त्यो सम्भावना बढी हुन्छ। लारुम्बाको अगुवा धर्मगुरु कुनै अभिनेताहरूबाट किराँत सगरमाथा नामाकरण हुनुपर्छ 1 नम्बर प्रदेशको नाम भनेर मागहरू अगाडि बढाइराखेको छ। तपाईँको धारणा के त यसमा? लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको आन्दोलन विगत 18 वर्ष अगाडिदेखि लिम्बुवानले आन्दोलन गरिरहँदाखेरि लारुम्बाका धर्मगुरुसँगै त हामी कुरा नदाजौँ, तर त्यहाँका केही अगुवा र बिकाउमा परेका व्यक्तिहरू छन्, जो केही अगुवा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नाम त नतोकौँ। उहाँहरू जहिले पनि बिक्नुहुन्छ, राज्यले उहाँहरूलाई प्रयोग गर्नुहुन्छ। एउटा फर्मुला छ, फुटाउ र राज्य गर। त्यो राज्यले उहाँहरूलाई 2-4 करोड दिनुहुन्छ, दिएपछि उहाँ त्यसको लागि बोल्नुहुन्छ। तर उहाँहरूको भाषा शैली क्षणिक मात्रै रहन्छ। किनकि यहाँलाई म यो प्रुफ पनि गर्न चाहन्छु, जतिखेर लिम्बुवानले आन्दोलन गरिरहेको थियो उहाँहरूले पल्लो किराँत भन्ने मुद्दा उठाउनु भयो। त्यो पल्लो किराँत मुद्दा आज कहाँ गयो? उहाँहरूले पुरा त्यो हराएर गयो, विलय भएर गएको छ। फेरि आज लिम्बुवानले अन्तिम नामाङ्कनको टाइममा लिम्बुवान किराँत हुनुपर्छ भनेर आन्दोलन गरिरहँदाखेरि फेरि उहाँहरू अघिल्लो मुद्दा त पल्लो किराँत लिम्बुवान त उहाँले छोडि नै सक्नुभयो। फेरि अहिले आएर तपाईँको सगरमाथा प्रदेश भनेर आइरहनु भएको छ। यो सबै उहाँहरू परिचालित हुन्। यस्तो परिचालित व्यक्तिहरू आफै गुरु नभएर गुरुका केही अगाडि पछाडि हिँड्ने केही पैसा प्रेमी, पैसा पाउँदाखेरि जे पनि गर्न चाहने केही व्यक्तिहरूले यसो गरेका छन्। र यो वास्तवमा लारुम्बाको निमित्त लारुम्बालाई दोष नदिएर लारुम्बाका अग्रजहरूलाई को कारणले गर्दाखेरि एकदमै लारुम्बा चाहिँ दोषी भइरहेको म जानकारी गर्न चाहन्छु। यसमा सजग पनि भइरहनु म सबैलाई आग्रह गर्न चाहन्छु। यसरी बोलिरहँदाखेरि राई साथीहरूलाई लिम्बुवान स्वीकार्न मान्दैन, उनीहरू किराँत प्रदेश मात्रै माग गरिरहन्छ। त्यो चाहिँ वास्तवता के भन्न चाहन्छ तपाईँ? यसमा के छ भने तपाईँलाई सबैभन्दा पहिला उहाँहरूले आन्दोलन पनि गर्नुभएको छैन। जति लिम्बुवानले आन्दोलन गरेछ, जति लिम्बुवानले शहीद प्राप्त गरेको छ, जति लिम्बुवानमा अङ्गभङ्ग भएको छ, जति लिम्बुवानले राज्यसँग धेरैचोटि सम्झौता पटक पटक राज्यसँग सम्झौता, राज्यलाई घुँडा टेकाएर सम्झौता गराएको छ, त्यस्तो आन्दोलन उहाँले गर्नुभएको छैन। तर उहाँहरू पनि आफैमा फेरि राज्यले जहिले पनि एकात्मवादीहरूले, नसलवादीहरूले के गर्छ भने फुटाउ र राजनीति शासन गर। हामी राई र लिम्बू एउटै हुँदै पनि, एउटै दाजुभाइ हुँदै पनि उहाँहरूलाई युज गरेर, उहाँहरूलाई प्रयोग गरेर 2-4 करोड केही माथिका शीर्षक व्यक्तिहरूलाई दिएर लिम्बुवान नस्वीकार किराँत मात्रै उठा भनेर उहाँलाई भनेर पठाउँदाखेरि उहाँले त्यो उठाएको कारणले गर्दाखेरि आज लिम्बुवानलाई ओझेल्न पार्नको लागि त्यो एकात्मवादीहरूको रणनीतिमा पर्छ। यसलाई त्यो रणनीतिको कारणले गर्दाखेरि चाहिँ लिम्बुवानलाई ओझेल्न पार्ने र किराँत पनि नदिने, लिम्बुवान नदिने यो काम गरिरहेको छ। यसमा हामी सजग रहनुपर्छ। हामीले भनेछौँ, हामी जतिखेर हामीले लिम्बुवान आन्दोलन गर्दैथ्यौँ लिम्बुवान पनि हुनुपर्छ, किराँत पनि हुनुपर्छ। अहिले हामीले भनिरहेका छौँ भने उहाँहरूलाई लिम्बुवान भन्न सक्नु किन नस्वीकारेको हाम्रो राई साथीहरूले? यसमा सम्पूर्ण तलको ग्रास राई साथीहरूको दोष छैन। यसमा सबैभन्दा ठुलो दोष भनेको कसको छ भन्नुहुन्छ भने केही माथि बिकाउमा गएका राई साथीका नेतृत्व साथीहरूको, बिकाउमा गएका साथीहरूको कमजोरी छ, जुन राज्यले प्रयोग गरेको छ। फुटाउ अनि राजनीति गर, शासन गर भन्ने शीर्षकमा रहेको छ। यसमा सजग रहनु म सम्पूर्ण राई साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसरी बोलिरहँदाखेरि यदि किराँत प्रदेश, कोशी, सगरमाथा नाम नआएर लिम्बुवान किराँत नामै आयो, लिम्बुवान किराँतको नाम आयो भने कस्तो खालको विकास चाहिँ गर्नुहुन्छ तपाईँहरू? सबैभन्दा पहिला लिम्बुवान किराँत आउने बित्तिकै नम्बर 1 मा हामीले सबैभन्दा पहिला भ्रष्टाचारीहरूलाई सिधै उहाँहरूलाई हामीले जेल पठाउनुपर्छ। अब नेपालको सकिन्छ भने नेपालको कानुनलाई परिमार्जित गरेर हामीले उहाँहरूलाई जति पनि भ्रष्टाचारी हुन्छन् भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ। भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने बित्तिकै देश आफै सुध्रिन्छ, देश आफै विकास हुन्छ। हाल हाम्रो देश डुब्नुको कारण, हाम्रो देश पछि पर्नुको कारण, संसारको दोस्रो गरिब हुनुको कारण नै भ्रष्टाचार हो। जुन भ्रष्टाचार चाहिँ काफी नसलवादीहरूले, एकात्मवादीहरूले गरिरहेका छन्।
उहाँहरूको कारणले गर्दा यसमा सबैभन्दा ठुलो दोष विशेष गरी हाम्रो ब्राह्मणवादसँग सम्बन्धित छ, जसले राज्य चलाएको छ, जोसँग राज्यको हात छ, उहाँहरूले सबैभन्दा धेरै देशको भ्रष्टाचार गरेका छन् र उहाँहरू रातरात नवधनढ्य भइरहेका छन्। र यसको लागि हामीले ती नवधनढ्य भ्रष्टाचारीहरूलाई अहिले पनि चिनिसकेका छौँ। हामीलाई थाहा छ हाम्रो दमकमा को छ, पूर्वमा को छ, को भ्रष्टाचारी हामीले लेखाजोखा गरेर राखेका छौँ। जुन दिन हाम्रो लिम्बुवान किराँत आउँछ, हामी यहाँ जनताहरूले हामीलाई निर्वाचित पार्नुहुन्छ, त्यो दिन हामी उहाँहरूलाई सबैभन्दा पहिला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनेछौँ। उहाँहरूको सारा सम्पत्ति खोसेर राज्यलाई दिनेछौँ, फिर्ता गर्नेछौँ र यो हुने बित्तिकै सबैभन्दा पहिला विकासको पहिलो चरण यहाँबाट विकास हुनेछ। उहाँहरूको सम्पत्ति सारा खोसाइरहँदाखेरि उहाँहरूको छोराछोरीहरू त निर्दोष छ, तिनीहरूको त अनि बिजोक होला नि त। अब एउटा भ्रष्टाचारीले देशको सम्पत्ति लुटेर कमाएको सम्पत्ति भनेको चाहिँ छोराछोरीको हातमा गए पनि त्यो त दोषी नै हो नि त, त्यो त पापै हो नि त। छोराछोरीहरूले फेरि आफै काम गरेर नयाँ काम सिर्जना गर्नु पर्यो। यसमा यसरी हामीले जानुपर्दछ। अब यसो भनिरहँदाखेरि लिम्बुवान किराँत प्रदेश सरकार त आयो, तर तपाईँहरूको यो एसपिपी भन्नेको बारेमा तपाईँहरूको पार्टीको धारणा चाहिँ कस्तो? धेरैले भन्छन् यो एसपिपीको बारेमा बोल्नुहोस् भन्छ, तर एसपिपी आफैमा घातक हो। यो तपाईँको यो राम्रो होइन। यो अमेरिकन फौज, अमेरिकन बोटहरू, सिधै पुलिसहरू नै, त्यहाँका आर्मीहरू नै नेपालमा आएर आउने कुरा हो। यो आफैमा घातक हो। यसलाई हामीले विरोध गर्नुपर्छ र यसलाई चाहिँ राज्यले पनि विरोध गरेको छ, हामीले पनि विरोध गर्छौँ र हाम्रो पार्टीको तर्फबाट पनि विरोधै छ यसको। यहाँहरू बिच हामी जान्छौँ। अनि तपाईँको पार्टीले त असंलग्न राष्ट्रवाद भन्छ। असंलग्न राष्ट्रवादमा त देश विदेशहरू त विरोध गर्नु पाएन नि त। असंलग्न राष्ट्र भन्ने बित्तिकै त यसरी बुझ्नु पर्यो नि त। सबैभन्दा पहिला अरू सबै कुरामा त हामी एक नै छौँ, सबै देशलाई हामी विरोध गर्दैनौँ। तर संसारमा के हुन्छ भने तपाईँको जुन आर्मीका कुराहरू छन् त्यो भनेको एउटा तपाईँको सुरक्षासँग संवेदनशील कुरा हो नि त त्यो त। त्यसैले गर्दा यो एसपिपीलाई चाहिँ हामी विरोधै गर्दछौँ। तपाईँहरूले आरोप लागिराखेको छ नि एउटा कुरा, एमसिसीको बारेमा विरोध पनि गर्नु भएन, समर्थन पनि गर्नु भएन, त्यसको जनताको धारणा पनि ल्याउनु भएन भनेर आइराखेको छ नि। त्यो बारे एमसिसीको बारेमा चाहिँ हामी हाम्रो पार्टी मौनै रहेको छ। यसको कारण छ के छ भने धेरै नबुझेको कुरा, एमसिसी यो देशमा नआओस् भनेर जो साथीहरू धेरै कुर्लिरहनु भएको छ, चिच्याइरहनु भएको छ, यसमा उहाँहरूले नबुझेको कुरा के छ भने हाम्रो देशका धेरै मान्छेहरू ब्रिटिस आर्मी छन्, इन्डियन आर्मी छन्, ब्रिटिसबाट काफी पैसा आइरहेको छ। इन्डियाबाट मात्रै वार्षिक 6 अरबभन्दा बढी पैसा भित्रिरहेको छ इन्डियन आर्मीको माध्यमबाट। अब हामी विदेशको पैसा खाने, विदेशको लाउर जाने, विदेशमा लाउर जाने, ज्यान फाल्नसम्म हामी तयारी छौँ भने त्यही देशको पैसालाई ल्याएर यहाँ विकास गरौँ भन्दा चाहिँ हामीले विरोध गरिरहेका छौँ। यो हाम्रो अलिकति बुझाइ भएको छैन। हामीले वास्तवमा एमसिसीलाई खासै विरोध गर्नु हुँदैन, किनभने एमसिसी भन्ने बित्तिकै तपाईँको अघि मैले भनेको छु, अहिले युकेमा हाम्रो प्रशस्त नेपालीहरू गएर बसेका छन्, अमेरिकामा काफी नेपाली गएर बसेका छन्, हङकङमा पनि धेरै नेपालीहरू गएर बसेका छन्। अर्काको देशमा गएर गुलाम गर्ने, अर्काको देशको पैसा खाने हामी, अनि इन्डियाको पनि हामी खाने, हाम्रो परिस्थिति त्यस्तो भएर आएको छ। अब हामी अर्काको पैसा खाने अनि त्यो देशले सहयोग गर्छु भनेर त्यसलाई नस्वीकार्ने हाम्रो सबैभन्दा ठुलो गल्ती हो। हामीले स्वीकार्नुपर्छ एमसिसीलाई। एमसिसीलाई स्वीकारेपछि किनभने कि त हामीले त्यो देशमा लाउर जानु नै भएन, त्यो ब्रिटिस आर्मी हुनै भएन, इन्डियन आर्मी हुनु नै भएन, त्यहाँ गएर हामीले रोजगार गर्नु नै भएन, तर त्यहाँ गर्ने, त्यहीँको त्यो देशको डलर खाने अनि फेरि यहाँ एमसिसीलाई विरोध गर्ने चाहिँ हाम्रो लागि राम्रो हुँदैन। परिस्थिति यस्तो छ कि हामीले अहिलेलाई एमसिसीलाई विरोध कसैले गर्नु हुँदैन, यसलाई स्वीकार्नु सबैभन्दा राम्रो हुन्छ। यसो भनिरहँदाखेरि एमसिसीको बारेमा जुन नेपालको स्रोत साधनहरू उसको अधीनमा रहने र यहाँका उद्योगहरू, यहाँका उत्पादन गर्ने विस्फोट पदार्थको चिजहरू चाहिँ उनीहरूले कब्जा गरेर राख्ने, अनि एयरपोर्टमा उनीहरूको अधीनमा छिर्नुपर्ने, अनि एमसिसीले नै देशहरू कङ्गाल बनाएको पनि छ नि त, श्रीलङ्काहरू जस्ताहरू। एमसिसी आफैमा हामीले यसरी याद गर्नुहोस् कि एमसिसी आफैमा निस्वार्थ दान हो, त्यो हुनुपर्छ। त्यसको कुनै पनि त्यसको बदलामा यो लिने यो दिने भनेर हुनु हुँदैन, यो नै हो। अब निस्वार्थ हुनु पर्यो, निस्वार्थ दान हुनु पर्यो, गरिब राष्ट्रहरूलाई पाउने दान हुनु पर्यो। एमसिसीको अर्थ यो हुनुपर्छ र यसको अर्थमा चाहिँ वर्तमान नेपाल सरकारले स्वीकारेको छ, यसमा ठिकै छ। तर यसको रूप लिएर चाहिँ यदि चलखेल खर्च अर्कैतिर जान्छ, देशलाई लुट्नतिर लाग्छ भने फेरि यसको हामीले विरोध गर्नुपर्छ। जस्तै यो एमसिसीहरू आइरहँदाखेरि
नेपाल, भारत, चाइनाको परराष्ट्र शक्तिहरू कुनमा कस्तो खालको चाहिँ रहनुपर्छ यहाँ? यतिखेर चाइनाको अलिक कुरा गरौँ। चाइना, इन्डिया, अमेरिका, नेपाल बिचमा छ। नेपाल कुन देशको पछि लाग्दा राम्रो हुन्छ भन्ने सवालमा यहाँ धेरै मान्छेले भ्रम अलिकति जानेका छैनन्। अब मिडियाले उल्टो कुरा गरेका छन्। भारत र चाइनाको कुरा गरौँ। चाइनाबाट वार्षिक यो देउबा सरकार आएपछि लगभग 60 अरब बराबरको सामान नेपालले चाइनाबाट भित्राएको छ। बदलामा चाइनाले नेपालबाट 1 पैसा पनि सामान किनेको छैन, केही किनेको छैन। त्यस्तै तपाईको भारतबाट लगभग 12 अरब भन्दा बढीको सामान नेपालले भारतबाट किनेको छ। तर भारतले पनि नेपालबाट चाहिँ लगभग 1.5 अरब भन्दा बढी सामान नेपालको सामान चाहिँ भारतले लगेको देखिन्छ यो जब देउबा सरकार आएपछि। यसको मतलब के छ भने चाइनाबाट हाम्रो व्यापार एकदम 100% घाटा छ भने भारतबाट केही हाम्रो लेनदेन भइरहेको छ। यो हिसाबले हेर्दाखेरि हामी चाइना भन्दा चाहिँ भारतसँग अलिक नजिक रहनुपर्छ। किनभने चाइनासँग भन्दा भारतसँग हामी नजिक हुनुपर्छ। भारतको पोल्टामा हामी बस्नुपर्छ भन्ने केही आधारहरू के छ भने अघि भने 12 अरब बराबरको सामान इन्डियाबाट हामीले ल्याएका छौँ भने उसले 1.5 अरब बराबरको सामान चाहिँ 1.5 खरब बराबरको सामान चाहिँ हाम्रो यहाँबाट उता उसले पनि किनेको छ। र अहिले हाम्रो जुन बिजुलीका कुराहरू छन्, बिजुली पनि उसले किनिरहेको छ। त्यसै गरी काफी नेपालीहरू चाहिँ इन्डियन आर्मी छन्, त्यहाँ रोजगार प्राप्त गरिरहेका छन्। त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। यी सबै कुरा ख्याल गर्दा हामी चाइनाभन्दा चाहिँ भारतसँगै जहिले पनि नजिक रहनुपर्छ। यति भन्दा भन्दै हामीलाई कहीँ भारतसँग चिडिएका कुरा चाहिँ सिमानाका कुराहरू छन्। अहिले पछिल्लो रूपमा त्यो चाहिँ समाधान भएको छ। किनकि प्रत्येक 1 किलोमिटरमा हाम्रो सशस्त्र आर्मीहरू गएर बसेका छन्। यसले त्यो सोल्युसन गरेका छ। अब खासै हामीले त्यस्तो तपाईले अब इन्डियाको थोरै समर्थन गरिरहँदाखेरि अब दिनधारै दिउँसो एसएसबीले सिमाना रुट्ने अनि यहाँका जनताहरू चाहिँ बलात्कार गर्ने अनि त्यहाँ विरोध गर्ने, गोली हानेर मार्ने त्यस्तो त भइराखेको छ। तर त्यो चाहिँ रोक्नु पर्यो नि। त्यो चाहिँ रोक्नु पर्यो। त्यो अहिले सरकारले जुन हाम्रो सशस्त्र बलहरूलाई राखेको छ त्यसले त्यो काम गर्छ। पहिला थिएन, त्यो हाम्रो गल्ती थियो, हाम्रो पनि कमजोरी थियो। तर अहिले ठिक छ। र यसरी हामीले इन्डियालाई नै बढी सपोर्ट गर्नुपर्छ अहिलेलाई चाहिँ। अनि चाइनाले पनि त इन्डिया र अमेरिकालाई काउन्टर दिनुको लागि दमकमा औद्योगिक क्षेत्र घोषणा गरेर यहाँको चाहिँ बिजनेस व्यापार केन्द्र बनाउँदैछ नि त। त्यो बारे यस्तो छ, चाइनाले आएर यहाँ उद्योग धन्दा कल कारखाना खोल्नु त राम्रो कुरा हो, नराम्रो कुरा भन्ने होइन। तर यहाँ के छ भने वर्तमान परिप्रेक्ष्यमा नेपालमा के छ भने जस्तो चाइनाबाट एउटा सामान ल्याउँदाखेरि 1000 रुपियाँ खर्च हुन्छ भने इन्डियाबाट त्यो सामानलाई नेपालमा भित्राउँदाखेरि तपाईँको 200 देखि 300 मात्रै खर्च हुन्छ। यति फरक परेर जान्छ ट्रान्सपोर्टेसन चार्ज। यो हिसाबले हेर्दा पनि हामी चाइना भन्दा चाहिँ इन्डियासँगै नजिक रहनुपर्छ। यो चाहिँ एउटा तपाईँको हामी सबैले भोगेको कुरा चाहिँ यो हो। अवश्य चाइना र भारतको बिचमा को ठिकै छ यो कुरोमा। अब तपाईँको पार्टीले नेपालमा यत्रो महँगी परिरहेछ। नेपालमा चाहिँ खाने तेलको लिटरको 400 देखि 500 रुपियाँ लिटर पुर्याइराखेको छ। अनि दिनै पेट्रोलको पैसा हामी तिर्छौँ तर घाटाको घाटा हुन्छ भन्छ। यसको बारेमा तपाईँहरूको विद्यार्थी आन्दोलन, यहाँका लिम्बुवानको आन्दोलनकारी जनताको बारेमा बोल्दैन, चुपचाप कानमा तेल हालेर बस्छ। त्यो चाहिँ के हो वास्तवमा? तपाईँ उपमहासचिव जस्तोले भन्नु पर्यो। हाम्रो पार्टीले यो महँगीको विरुद्धमा बार आन्दोलन गरिरहेको छ। ठाउँमा आन्दोलन गरेको छ, गाउँमा आन्दोलन गरेको छ, चोकमा आन्दोलन गरेको छ। तर हाम्रो सानो पार्टी भनेर होला पनि त्यति मिडियाले देखाउँदैन। फेरि पनि नदेखाउनु हाम्रो सबैभन्दा कमजोरी हो। फेरि पनि ठुल्ठुला पार्टीले चाहिँ अलिकति 2-4 जना उभ्रे भने अघि मिडियाले देखाउँछन्, हाम्रो चाहिँ देखाउँदैनन्। तर हामीले यो महँगाईको विरुद्धमा यो बिचमा हामीले लगभग 20-25 पटक भन्दा बढीचोटि आन्दोलन गरिसकेका छौँ। तर हाम्रो कुरा चाहिँ देखाउँदैन, ठुल्ठुला मिडियाहरूले समाउँदैन, क्याच गर्दैन। यसैले हामीले ओझेल्न परेको र हामीले ओझेल्न पारेको जस्तो देखिन्छ। तर यो समस्या हो। फेरि पनि महँगाईको विरुद्धमा हाम्रो आन्दोलन चलिरहेको छ, चलिरहने यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। अनि त्यसो भनिरहँदाखेरि जुन तपाईँहरूको पार्टीले झन् मिडियाहरू क्याम्पिङ गर्ने सिस्टमहरू हुन्छ, मिडियालाई झन् आफ्नै धारणाहरू बुझाउने सिस्टमहरू हुन्छ, अरू पार्टीले त्यो गर्छ। तर तपाईँहरूको पार्टीले मिडिया नै वास्ता गर्दैन, हामी जबरजस्ती किन जानु भनेर मिडियाहरू नै भन्छन् क्या? सबैभन्दा पहिला ठुल्ठुला पार्टीहरूको धेरै मिडियाहरू छन्, हामीसँग कम्ती मिडियाहरू छन्। सबैभन्दा पहिला यो मिडियामै विभेद छ। र जुन पार्टीका आफ्नो मिडियाहरू खोलेका छन् त्यो पार्टीले त्यही पार्टीको बढी उनीहरूले हाइलाइट गर्ने हो। त्यहाँ
येल्लो जर्नालिजम, पिस पत्रकारिता ज्यादा हुने हो। त्यसले गर्दा उहाँहरूको बढी हाइलाइट भएको देखिन्छ, हाम्रो कम्ती भएको। तर पनि हाम्रो पार्टीले आफ्नो मिडिया तयार गर्नुपर्छ, बढीभन्दा बढी जन्माउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सजग छौँ। अब तपाईँको पार्टीले एमसीसीको बारेमा आन्दोलन गरेन, आन्दोलन के होला भन्ने जनताको चासो भइराखेको छ। अब एमसीसी पास भयो, अब तपाईँहरूले त्यसो भने च्याब्रुङ नाचेर पुरा ढोलसँग स्वागत गर्ने हो? अब त्यसै त नभने पनि यसरी बुझ्नुहोस्, एमसीसीको बारेमा, एमसीसी भनेको अमेरिकालाई बुझ्नुहोस्, अहिलेलाई नेटो देशका सबै कमान्डिङ देशहरू। हाम्रो नेपालीहरू पनि अहिले रोजगारको हिसाबले जाने हो भने धेरैभन्दा धेरै नेपालीहरूको तपाईँको 100% रोजगार यो देशहरूमा छ, युरोपियन कन्ट्रीहरूमा छ, यानि एमसीसीसँग सम्बन्धित अमेरिकन देशहरूमा छ। तर हाम्रो नेपालीहरूले चाइनामा गएर कसैले रोजगार पाएको रेकर्ड छैन, अहिलेसम्म पाउँदैन पनि, बिरलै एउटा दुईवटा होला। त्यसैले गर्दा पनि यो एकतर्फ हेर्दाखेरि हामीलाई नेटोसँग अथवा अमेरिकासँग नजिक बन्न हामीलाई फाइदा देखिन्छ, किनकि हाम्रा धेरैभन्दा धेरै जनताले त्यहाँनिर तपाईँको रोजगार पाएका छन्, नम्बर 1। नम्बर दोस्रो, हाम्रो नेपाल पर्यटनले बाँचेको छ। पर्यटनमा हेर्ने हो भने 95% पर्यटकहरू चाहिँ तपाईँको नेटो देश अथवा युरोपबाट आउँछन्। आफै अनुमान गर्नुहोस्, हाम्रो देशको सबैभन्दा ठुलो आय स्रोत पनि तपाईँको चाहिँ यो तपाईँको अमेरिका भर्सेस तपाईँको युरोपियन देशहरूबाटै आएको देखिन्छ, जहाँ कि चाइनाबाट आएको देखिँदैन। त्यसैले गर्दा पनि हामी उहाँसँग बाध्यताले गर्दा पनि नजिक हुन र उहाँलाई स्वीकार्न र उहाँहरूको पक्षमा जान हामी बाध्यकारी छौँ। यो यहाँलाई म जानकारी गर्न चाहन्छु। अब यसरी बोलिरहँदाखेरि मङ्सिर 4 गते आइगो चुनाव आइगो, हजुर, जनताहरू गाउँ गाउँ गरेर बुझाउनु सक्नु भएको छैन। हजुर, अब आगामी चुनावमा तपाईँको पार्टी र तपाईँ लगायतको उम्मेदवारीहरूले दापसहितको खुकुरी चुनाव चिन्हमा कस्तो तरिकाले भोट कलेक्सन गर्नुको अगाडि बढ्ने भनेर तपाईँको सिस्टमहरू छ? सबैभन्दा पहिला हामीले हाम्रो सम्पूर्ण भोटर्सहरूलाई यो भन्न चाहन्छौँ कि नेपालभरि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, खम्बुवान मञ्च, थारूहाट, मगरात हामीले जताततै हाम्रो पार्टी विस्तार गरेको जानकारी गर्न चाहन्छौँ। दापसहितको खुकुरी हाम्रो चुनाव चिन्ह हो, हामी घर घरमा आइरहेका छौँ। तर यसो भनिरहँदाखेरि अहिले तपाईँहरूले बढी काङ्ग्रेस र एमालेलाई अलिक बढी हाइलाइटमा देख्नुहुन्छ। यसको कारण चाहिँ उहाँहरूको पनि पार्टीको लामो आयु छ, उहाँहरू 70-80 वर्षको इतिहास छ, हामीसँग 20 वर्षको इतिहास छ। 20 वर्षको इतिहास भएको कारणले पनि हामी तपाईँहरू घर घरमा आँगन आँगनमा हामी आइ नपुगेको होला, तपाईँहरूलाई भन्न र भेट्न नसकेको होला, यो कमी कमजोरी हामीसँग छ। तर फेरि पनि यो देशलाई परिवर्तन गर्नु छ, यो देशलाई चेन्ज गर्नु छ भने, यो देशलाई नयाँ मोडमा लानु छ भने नयाँ शक्ति, नयाँ पार्टी र नयाँ नेतृत्व जन्माउनुपर्छ। यो पुरानाहरूलाई यहाँले विदा गर्नुपर्छ। यो यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। यसको लागि फेरि पनि यहाँले एकपटक नयाँ शक्ति, नयाँ जोस जागरको साथ नयाँ पार्टी र नयाँ नेतृत्वको लागि दापसहितको खुकुरीलाई भोट दिई यहाँहरूले आफ्नो पहिचानलाई सुरक्षित गर्दै, भ्रष्टाचारीहरूलाई फाँसीको फन्दामा झुन्ड्याउँदै र देशको विकासको निमित्त यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, दापसहितको खुकुरीमा भोट दिनको लागि आग्रह गर्न चाहन्छु। अब भोट पनि माग्नुभयो, चुनावको बारेमा तयार पनि गर्ने, सशक्त भन्नुभएको छ। अब तपाईँको निर्वाचन क्षेत्रमा जुन भानु भट्टराई र तपाईँको दुईजनाको दाबी छ, हजुर हजुर, अब तपाईँहरू कसलाई टिकट देला पार्टीले? 1 नम्बरमा त हाम्रो पार्टी आफैमा समावेशी पार्टी हो, पूर्ण समावेशी पार्टी हो। समावेशी पार्टी भएको कारणले जसरी तपाईँको काङ्ग्रेस र एमाले जस्तो नसलत एउटै जातिलाई मात्रै, आफ्नै जाति, आफ्नै भाषा, आफ्नै धर्मलाई मात्रै स्वीकारेर जाने हामी छैनौँ। हामी सबैले स्वीकार्ने भएकोले भानुजी पनि हुनसक्छ, म पनि हुनसक्छु। त्यो त पार्टीले नि टिकट गर्ने कुरा हो, पार्टीले दिने टिकटको भर पर्ने कुरा हो। तर अगर उहाँ आउनुभयो भने म स्वागत गर्न चाहन्छु, म गएँ भने पनि उहाँले मलाई स्वागत गर्नु नै हुन्छ जस्तो लाग्छ। तर जे हो, समावेशीको हाम्रो पार्टी पूर्ण समावेशी भएको कारणले, योसँग हाम्रो प्रतिबद्धता भएकोले, सह-अस्तित्ववादसँग हाम्रो पार्टीको मेन एजेन्डा भएकोले सायद उहाँ पनि हुन सक्नुहुन्छ र म पनि हुन सक्छु। जुन अब अन्त्यमा आएको छौँ, हजुर, हाम्रो तपाईँको जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पार्टीको फिलोसोफी छैन, हजुर, पार्टीको दर्शनहरू, बाटो मार्गहरू छैन, भोलि आगामी कार्यनीति र सरकारको जनताले दिने सुशासनको नीतिहरू राम्रो छैन भनेर सबैले कम्प्लेन गरिरहेको छ। तपाईँहरू राम्रो दर्शन छ भन्नुहुन्छ। वास्तविकमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दर्शन के त? सह-अस्तित्ववाद। सबैभन्दा पहिला सह-अस्तित्ववाद। सह-अस्तित्ववाद भनेको के हो?
सहअस्तित्ववाद भनेको बाहुनको पनि धर्म भाषालाई स्वीकार्ने, राई लिम्बूको धर्म र भाषालाई पनि स्वीकारिने, मधेसको पनि धर्म भाषालाई स्वीकारिने, व्यक्ति पनि स्वीकारिने र पहाडका दलितहरूलाई पनि स्वीकारिने, सबैलाई स्वीकार्ने, सबैलाई समान र समावेशी ढङ्गले नेतृत्व दिने, सरकारको कुनै पनि सरकारी कार्यालयमा सबै जातको अनुहारले त्यहाँ जागिर पाएको हुनुपर्छ, न कि अहिलेको एउटै बाहुनकै मात्रै हामी जुन अनुहार देखिरहेका छौँ। यो गलत छ, यो सिस्टम गलत छ। यति राम्रो समावेशी सहअस्तित्ववाद सिद्धान्त भएको हाम्रो पार्टी अहिलेको तेस्रो ध्रुव। अब तपाईँको कम्युनिस्टको तपाईँको साम्यवाद पनि, यता काङ्ग्रेसको पुँजीवाद पनि अब तपाईँको फेलर भइसकेको छ। अबको किनकि भन्ने संसार जहिले परिवर्तनशील छ। अबको परिवर्तनशीलमा र अहिलेको देश र राष्ट्र र समयले मागेको विषय भनेको पूर्ण समावेशी र तपाईँको सहअस्तित्ववाद। तिम्रो पनि अस्तित्व स्वीकार्ने, मेरो पनि स्वीकार्ने, तिमी पनि कर्मचारी हो, तिम्रो जाति पनि, मेरो जाति पनि कर्मचारी हुनुपर्छ भनेर जाने नै हो। यो सबैभन्दा उत्कृष्ट र राम्रो फर्मुला र तेस्रो वाद भएकोले गर्दाखेरि पूर्ण समावेशी र सहअस्तित्ववादलाई यहाँहरूले अब पछ्याउनुहुन्छ भन्ने कुरा म पूर्ण विश्वास गर्दछु। यो नै हाम्रो प्रमुख आइडियोलोजी अनि फिलोसफी पनि, दर्शन पनि भएको जानकारी गर्न चाहन्छु। यसरी बोलिरहँदाखेरि जुन सहअस्तित्व भनेको त कम्युनिस्टहरूलाई आजभन्दा धेरै अगाडि जर्मनदेखि कार्ल मार्क्सले लेखेको दर्शनको डकुमेन्टमा पनि छ। अनि कम्युनिस्टले नै स्वीकारेर अगाडि बढ्दा भइगयो नि त होइन। उहाँहरूले भन्ने र हामीले भन्ने कम्युनिस्ट पनि ओरिजिनल कम्युनिस्ट छैन नि त। फेरि पनि यहाँ यसरी छ त, नेपाल भएको कम्युनिस्टहरू सबै डुप्लिकेट कम्युनिस्ट हुन्। उहाँहरूले कम्युनिस्टको नाममा अगर उहाँहरू कम्युनिस्ट हो भने उहाँले त तपाईँको कम्युनिस्टको ओरिजिनल कम्युनिस्ट उहाँले ल्याउनै भएको छैन नि त। जस्तो चाइनामा छ, जहाँ देखिरहेको छ त्यो खालको यहाँ कम्युनिस्ट छैन। यहाँ अलग्गै खालको कम्युनिस्ट छ। यहाँ त जता जे भयो भने नसलवादी कम्युनिस्ट भइरहेको छ, नसलवादी काङ्ग्रेस भइरहेको छ। यसको खातिर यो दुइटै तपाईँको चाहिँ डुप्लिकेट भएको कारणले पनि अब हामीले सहअस्तित्ववादलाई नै फेरि पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो मुद्दालाई उठाएर ल्याएको छ। यहाँहरूले यसलाई स्वीकार्नुपर्छ। तपाईँले जनताले दिनुपर्ने शासकीय स्वरूप चाहिँ तपाईँहरूको कस्तो हुन्छ? जस्तै घाँसपास कपास भयो, सेवा सुविधाहरूको बारेमा, स्वास्थ्य शिक्षाको बारेमा भयो, शासकीय स्वरूप चाहिँ कस्तो छ तपाईँहरूको? फेरि पनि तपाईँको जनतालाई चाहिने त कुरा यही हो, घाँस बाँस र कपास। यो तीनटा कुरा नै हो। हाम्रो देशमा घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ हामीले सबैभन्दा पहिला। हरेक जनताले रोजगार पाएको हुनुपर्छ, हरेक जनताले तपाईँको स्वास्थ्यको कुराहरू पाएको हुनुपर्छ। र अहिले वर्तमान नेपालमा धेरै व्यक्तिहरू तपाईँको नेपालमा सुकुम्बासीको समस्या छ। हरेक सुकुम्बासीहरूले र ओरिजिनल सुकुम्बासीहरूले तपाईँको लाल पूर्जा पाउनुपर्छ। हाम्रो पार्टीको प्रमुख माग हो। अहिले हामीले यो कुरालाई उठाइरहेका छौँ। यसको लागि पनि हाम्रो पार्टीलाई फेरि पनि यहाँले जिताउनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास गर्दछौँ। हाम्रो पार्टीले यसरी घाँस बाँस कपासको पूर्ण व्यवस्था गर्दै पहिचानको कुरालाई पनि उठाएको छ। पहिचान, हरेक जातिहरूको आफ्नो पहिचान झल्किनु पर्यो। हरेक जातिहरूको आफ्नो भाषा न्युटन हुनु भएन, उनीहरूको धर्म न्युटन हुनु भएन, हाम्रो पार्टीको माग हो। तर काङ्ग्रेस कम्युनिस्टमा लाग्नेहरूले यो कुरालाई विचार गर्दैन, हेर्दैनन्। र अहिले जसको कारणले धेरै यहाँका आदिवासी जनजातिहरूले आफ्नो भाषा र धर्मलाई गुमाइरहेका छन्, दैनिक गुमाइरहेका छन्। त्यसलाई बचाउनलाई सङ्घीय लोकतान्त्रिक समाजमा आउनु पर्यो। अनि सबै नेपालका 75% आदिवासी जनजातिहरूले पनि आफ्नो अनुहार चाहिँ सरकारी कार्यालयमा चाहनुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई यहाँहरूले दासो खुकुरीमा भोट हाल्नु पर्यो। यसो बोलिरहँदाखेरि देशमा भन्छन् नि अहिले जुन नेपालको कुनै पुरानो पार्टीहरू र नयाँ उदाउँदो पार्टीहरूलाई संघीयता असफल भयो, गणतन्त्र असफल भयो, अब यो संघीयता नै खारेज हुनुपर्छ, प्रदेशहरू खारेज हुनुपर्छ, पुरानो राजाले ल्याएको पृथ्वीनारायण शाहले चाहिँ बनाएको 75 जिल्ला नै ठिक छ, राजा ल्याउनुपर्छ भनेर कुदिरहेछ। यो गणतन्त्र संघीयता असफल भएको हो त होइन? यो सबैभन्दा पहिला तपाईँ यसरी बुझ्नुहोस्, काङ्ग्रेस असफल भएको हो, कम्युनिस्ट असफल भएको हो, अनि राजा असफल भएको हो। यो तीनटैमा लागेर धेरै जनताहरूले आफ्नो समय गुमाएका छन्, आफू निराश भएका छन्, उनीहरूले खोजेको पाएका छैनन्। अब यस्तो बेला उहाँहरूले भनिरहनु भएको छ अहिले नेपालमा चाहिँ ठुल्ठुला पार्टीहरूलाई हराउनुपर्छ भनेर। अबको पालो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हो। उहाँहरूले नयाँ पार्टीलाई नयाँ नेतृत्वलाई उठाउनुपर्छ, उहाँले नयाँ नेतृत्व खोज्नुपर्छ, जसको लागि चाहिँ त्यो विकल्पमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भएको म जानकारी गराउन चाहन्छु। त्यसको लागि पनि यहाँहरूले हामीलाई एकपटक दाबसेको रूपमा भोट दिनै पर्छ। जुन तपाईँको पार्टीभित्र थोरै मनमताब छ नि, हजुर, अब तपाईँको कुनै पार्टीहरू चाहिँ एकता गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रमा चाहिँ विलय हुनुपर्छ भनेर तपाईँको महासचिवहरू
अनि प्रवासको केही नेता पुरानो नेताहरू त्यसो कुदिरहेको छ। वास्तविकमा त्यो सत्य हो कि के हो? सबैभन्दा पहिला हर चिजमा तपाईँको ब्ल्याक एन्ड व्हाइट भन्छ, नेगेटिभ र पोजिटिभ हुन्छ। संसारको नेगेटिभ र पोजिटिभ नभएको ठाउँ केही पनि छैन। जुनसुकै पार्टीमा अन्तर्द्वन्द्व हुन्छ, आन्तरिक द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, अन्तरसङ्घर्षहरू हुन्छ। त्यो हाम्रो पार्टीमा पनि नभएको होइन। केही साथीहरू विलय गर्नुपर्छ, यसलाई मर्ज गरेर जानुपर्छ भन्ने त्यो उहाँहरूको त्यो आफ्नो ठाउँमा त्यो पनि सही छ। र केही साथीहरू होइन यसैलाई दैनिक निरन्तर लिएर जानुपर्छ भन्ने कुरा छ, त्यो पनि सही छ। तर अब के हुन्छ भने समयले परिस्थितिले पार्टी चल्दै जाँदाखेरि त्यो कुन मोडमा पुर्याउँछ त्यो अलग बाटो हो। तर अहिलेलाई पार्टी एक ढिका भएर अन्तर्भावना, अन्तरसङ्घर्ष, अन्तर्विचार हुँदाहुँदै पनि हामी एक ढिक्का भएर पार्टीमा अगाडि बढ्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ, पार्टीलाई अगाडि लानुपर्छ। र पार्टीलाई चाहिँ तपाईँको विश्राम गर्न दिनु हुँदैन, पार्टीले उठाइरहनुपर्छ। फेरि पनि जुन दिन उहाँहरूको बहुमत हुन्छ त अन्तरसङ्घर्ष, उहाँहरूको आफ्नो विचारको बहुमत हुन्छ, त्यतिखेर उहाँहरूको लाइनमा फेरि पार्टी जान सक्छ। किनभने यो त त्यसको लागि नै त हो नि यो 5 वर्षमा आउने अधिवेशन भनेको। अधिवेशन भनेको के हो? अधिवेशन भनेको नयाँ नेतृत्व। नयाँ नेतृत्व भनेको जसले राम्रो विचार दिन्छ त्यसलाई छान्ने हो। त्यसरी उहाँहरू चाहिँ अधिवेशनमा, महाधिवेशनमा आएर चाहिँ निर्वाचित भएर उहाँहरूले आफ्नो लाइनमा लाने हो पार्टीलाई, यसरी भन्न सकिन्छ। तर अहिलेलाई चाहिँ अध्यक्ष कुमार लिम्देनले जुन जितेर आउनुभएको छ, यो भर्खरै तपाईँको महाधिवेशनबाट उहाँ निर्वाचित हुनुभएको छ। उहाँको 5 वर्ष कार्यकाल चाहिँ हामीले सबैले एकपटक हेर्नुपर्छ कि उहाँले कसरी लानुहुन्छ, के गर्नुहुन्छ। त्यो असफल भयो भने अब आउने महाधिवेशनमा त्यसको पनि ट्रिटमेन्ट छ, उपचार छ। अब आउँदो महाधिवेशनमा त महासचिवको दावेदार तपाईँ पनि हो नि? हजुर, अब आउने महाधिवेशनमा महासचिवको पनि म हुनसक्छ, केन्द्रीय अध्यक्षको पनि हुनसक्छु। तर यसो भनिरहँदाखेरि परिस्थिति के हुन्छ यो सबै त नभनौँ, तर हामी नै हो। फेरि पनि मैले राम्रो विचार पस्केँ, मलाई मेरा कार्यकर्ताले मन पराए, मेरो कुराहरू लागू हुनसक्छ। मलाई मन पराएन भने फेरि मैले आराम लिनुपर्छ, विश्राम लिनुपर्छ। मैले मान्नु पनि पर्छ पार्टीमा। पार्टीको लोकतन्त्र भएपछि पार्टी त बहुमतको निर्णय हो। बहुमतले जता निर्णय गर्छ त्यता जाने कुरा हो। अब यस कुरामा परे अध्यक्षजीको अहिले हाम्रो जुन वर्तमान अध्यक्ष हुनुहुन्छ। तर तपाईँ यो बोलिरहँदाखेरि आजभन्दा महासचिवहरू निकै राम्रै थियो महासचिव, तर सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च र सङ्घीय लिम्बुवान मञ्चमा चाहिँ जुन नेताहरू महासचिव पुगेपछि फाप्दैन भन्छ, त्यो चाहिँ दुर्भाग्य कुरा। यो चाहिँ अहिलेसम्म हाम्रो पार्टीमा जब महासचिव बन्छन् अनि पार्टीबाट विलय हुन्छन् या अनि पार्टी छोड्छन् या पार्टीबाट विद्रोह गर्छन्, निस्किन्छन्, अलग जान्छन्, यो चाहिँ अहिलेसम्म इतिहास नै छ। फेरि पनि तर यस्तो राम्रो होइन। फेरि पनि कमी कमजोरी के त पार्टीभित्र? त्यो पार्टीभित्रको कमी कमजोरी त नभनौँ, किनभने कोही महासचिव शक्तिशाली पोस्टमा आउँदैमा चाहिँ आफूलाई एउटा एक खालको भूत जाग्छ, म नै ठुलो हौँ, म नै सर्वैसर्व हौँ भन्ने जस्तो लाग्छ। तर त्यसलाई अलि धैर्य गर्नुपर्छ, अलि समयलाई वेट गर्नुपर्छ, पर्खिनुपर्छ, एक कार्यकाल हेर्नुपर्छ र अर्को कार्यकाल पछाडि के हुन्छ भनेर जानुपर्छ। तर धेरै साथीहरू चाहिँ यो छिट्टो मिठो भन्ने शीर्षकमा जान्छन्, यसैले गर्दाखेरि पार्टीमा दुर्घटना भइरहेका छन्। यसलाई चाहिँ हामीले सबै साथीहरू सजग भएर, संवेदनशील भएर र सिरियस भएर अलिकति धैर्य गर्न म आग्रह गर्न चाहन्छु। अब जुन सबै अहिले भर्खरै तपाईँहरूको पार्टीको मिटिङ छलफलहरू, चुनावी छलफलहरू भयो, मिटिङ बैठकहरू, अब त्यसमा आगामी मङ्सिरसम्ममा सबै एक भएर अगाडि जाने, द्वन्द्वभेद नगर्ने, चुनावलाई सशक्त रूपमा अगाडि बढाउने भनेर लाग्ने भनेर निर्णय भएको छ। तर अब यो जुन तपाईँहरूको बिचमा थोरै मनमुटाव भएकोहरू सबै समेटेर अगाडि बढ्छ त? हजुर, यसलाई हामी पार्टीले फेरि पनि बार पटक मिटिङ बसेर यसलाई हामी सोल्युसन गर्छौँ। अध्यक्षज्यूले सबैलाई सम्बोधन गर्नुपर्छ, सबैलाई भन्नुपर्छ, बोलाएर सबैलाई टेबलमा राखेर मेन टु मेन टेबलमा राखेर कुरा राख्नुपर्छ र सबैलाई समेट्न सक्नुपर्छ। त्यो नै नेतृत्वको काम हो। उहाँले त्यो काम गर्नु नै हुन्छ भन्ने कुरा म पूर्ण आशा गर्दै सबै साथीहरू गोलबद्ध भएर यो चुनावमा एकपटक सबैजना पहिचानको लागि लडौँ। अनि जति उपलब्धि हुन्छ, जति एचिभमेन्ट हुन्छ, त्यस पछाडि फेरि हामी फेरि पनि अरू दिनमा बसेर छलफल गरौँला र पार्टी कता गयो, कस्तो भयो त्यसको बारे लेखाजोखा गरौँला, मूल्याङ्कन गरौँला र त्यो अनुसार, त्यो निर्णय अनुसार हामी अगाडि बढाउँला भन्ने म आग्रह गर्दै कोही पनि साथीहरू विचलित नभइकन एकपटक यो चुनावमा एकबद्ध भएर गोलबद्ध भएर लाग्न म आग्रह गर्न चाहन्छु। अब लिम्बुवानमा एक सिट पनि आएन, अनि चुनावमा प्रत्यक्ष जितिएन भने, अनि लिम्बुवान किराँत पनि नामाकरण आएन,
अनि पहिचान पनि असफलहरू भएर गयो भने तपाईँको पार्टीले के निर्णय गर्छ त्यतिखेर चाहिँ? सबैभन्दा पहिला त लिम्बुवान किराँत भन्ने नाममा चाहिँ हामी जता जे सुकै भए पनि गोलबद्ध भएर आन्दोलन हामीले चार पटक विराटनगरमा गर्ने बित्तिकै त्यो सदन रोकिएको छ हाम्रै आन्दोलनकारीले, नत्र त्यहाँ नामाङ्कन गइसकेको यहाँलाई म जानकारी गर्न चाहन्छु। दोस्रो कुरा भयो त्यहाँ हाम्रो जित भइसकेको छ। दोस्रो कुरा भयो सम्पूर्ण साथीहरू कोही पनि कहीँ पनि विचलित नभइकन गोलबद्ध भएर यो बढीभन्दा बढी सिट ल्याउने प्रयास गरौँ। यति गर्दा गर्दै पनि अब हामीले आगामी चुनावमा चाहिँ हामीले भोट ल्याएनौँ, हाम्रो सिटहरू आएनन्, 2-4 जना 8-10 जना 15 जना एउटा पनि सभासद आएन भने फेरि पनि त्यतिखेर पार्टीले ट्र्याक चेन्ज गर्नुपर्छ या नयाँ सिराबाट आन्दोलन गर्नुपर्छ या नयाँ सिराबाट पार्टी हिँड्नुपर्छ भन्ने कुरामा त्यो बहस र छलफल त्यो आगामी दिनलाई छोडिदिउँ। यो यहाँहरू बिचमा जानकारी गर्दै अहिलेलाई फेरि पनि गोलबद्ध हुनु नै विकल्प छैन। अनि एउटा कुरो पनि आएको छ नि, हजुर, आन्दोलनमा सफल भएको पार्टी हो तर फेरि पनि चुनावमा असफल भएको पार्टी हो भन्छ, त्यो चाहिँ के कस्तो खालको? त्यो हाम्रो पार्टीमा के छ भने सबैजना यो आन्दोलन यो पार्टीलाई लिम्बुवान सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई उठाइरहँदाखेरि सुरुमा हामी सबै यङ थियौँ, जवान थियौँ, त्यही 20-22 वर्ष 25 वर्ष 26 वर्ष यस्तै ज्यादाभन्दा ज्यादा नेताहरू थियौँ। आज तिनै नेताहरू 42 वर्ष 43 वर्षको उमेरमा आइपुगेका छन्। अब त्यो भनेको हरेक पार्टीमा मैले जान्दाखेरि चाहिँ तपाईँको अनुभवी नै चाहिँदो रहेछ। त्यो अनुभव हामीसँग नभएको कारणले पार्टी बिचमा विखण्डन हुँदै पार्टीमा टुटफुट हुँदै अगाडि बढ्दै जाने क्रमहरू आइरहेको छ, अहिले यहाँ आइपुगेको छ। तर आगामी दिनहरूमा चाहिँ हाम्रा हरेक व्यक्तिहरू हाम्रो नेताहरू चाहिँ एकदम प्रखर अनुभवी हुँदै गइरहेका छन्। यसले गर्दाखेरि चाहिँ अब पार्टीमा तपाईँको पार्टी विस्तार हुने, पार्टी ठुलो हुने, हामीले नियमहरू चलनहरू त्यसका टेक्निकहरू आइडियाहरू सिक्दै गइरहेका छौँ। अब यस पछाडि चाहिँ पार्टीहरूलाई सशक्त रूपमा अगाडि बढाउँछौँ हामी यहाँहरू बिच प्रतिज्ञा गर्दछौँ। एउटा आरोप लाग्ने गर्दछ नि धनबहादुर सर, हजुर, अरू बेला सबै लिम्बुवान, देश परदेशमा पनि लिम्बुवानमय, फेसबुकमा पनि लिम्बुवानमय, अनि गाउँघरमा गएपछि चाहिँ फेरि काङ्ग्रेस एमालेमा नै पैसामा बिकेर भोट हाल्छ लिम्बुवानहरू त ऊ बिक्ने बाटियो जातिहरू त्यहाँको कार्यकर्ता भनेर आरोप लाउँछन्। त्यो चाहिँ कसरी खण्डन गर्नु चाहन्छु? यो त अघि नै मैले भने यो चेतनासँग डिपेन्डेन्ट कुरा हो। हामीसँग चेतना नहुनै हो फेरि पनि सबै अरू बेला लिम्बुवान हुनै पर्छ, पहिचान हुनै पर्छ भनेर देशभरिका 75 जिल्लाकै देशभरिका सम्पूर्ण 75% आदिवासी जनजाति नै त्यस पक्ष लाग्ने। तर भोटको बेला चाहिँ उनीहरूकै अनुहार जस्तो लिम्बू बस्तीमा लिम्बूलाई, राई बस्तीमा राईलाई, गुरुङ बस्तीमा गुरुङलाई उठाइदिएपछि त्यहाँ चाहिँ हाम्रो धेरै मान्छे अल्मलिन्छन्। अल्मलिनुको प्रमुख कारण नै हाम्रो पार्टी चाहिँ अलिक सानो हुनु र उहाँहरू जहिले तहिले नसलवादी काङ्ग्रेस र एमाले र माओवादीहरूले कब्जा जमाइरहनुको प्रमुख कारण चाहिँ त्यो हो। अब यो समस्याबाट कुन चाहिँ पहिचानवादी ओरिजिनल कुन चाहिँ होइन भनेर चिन्नलाई चाहिँ हामीले अलिक बढी चिर्नुपर्छ र अलिक बढी हामीलाई समय पनि लाग्छ भन्नेमा म सहमत छु। अब अन्त्यमा आजको कुराकानीमा जुन तपाईँले भन्नुपर्ने जनतालाई सुनाउनु पर्ने कुराहरू छोटकारीमा यसो भनिदिनु न, के छ तपाईँको विचार भन्नुपर्ने व्यक्तिगत धारणा? सिधै यहाँहरूलाई मैले जनताहरूलाई भन्दाखेरि के भन्न चाहन्छु भने यो देश नसलवादी ब्राह्मणवादले चलेको देश हो, तपाईँको चाणक्य नीतिले चलेको देश हो, जुन आफैमा एकदमै ठुलो घातक। तपाईँलाई थाहा छ चाणक्य नीति भनेको अगाडि बढ्दै गरेको बाउलाई छोराले मार्ने, खुट्टा तान्ने, अनि आमा दाजु भाइ कोही नभनिकन वंशनाश गर्ने, अनि आफ्नै सन्तान अगाडि बढेको हेर्न नचाहने, राजा महाराजाहरूको अगाडि हाम्रो भण्डारखाल पर्व, कोत पर्व यहाँहरूले हेर्न सक्नुहुन्छ। यो सबै तपाईँको ब्राह्मणवाद अर्थात् तपाईँको नसलवादीहरूको सबैभन्दा ठुलो कमजोरी हो। यस्तो सोच भएको व्यक्तिहरूको कारणले देश विकास नभएको। यस्तो परिप्रेक्ष्यमा उहाँहरूलाई फेरि पनि उहाँहरूले उल्टो सुल्टो कुरा गरेर हाम्रो जनताहरूलाई हामी बीच आउँछन् र हामीलाई भुलभुलैमा राख्छन् र हाम्रो भोट उहाँहरू लिएर जान्छन् र उहाँहरूले आफ्नो फेरि पनि पछि गएर हामीलाई बिर्सिन्छन्। यो समस्या छ। यस्तो बेला यहाँले पहिचान गरेर पहिचानवादी सहअस्तित्ववादी हरेक सरकारी कार्यालयमा समावेशिता खोज्ने पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च थरुवाट हुँदै तपाईँको खरसाङसम्मको सम्पूर्ण हाम्रो पार्टीका उम्मेदवारहरूलाई यहाँले दाबसहितको खुकुरीमा भोट दिनुहोस्, ढुक्कले दिनुहोस्। पटक पटक यहाँले काङ्ग्रेस र तपाईँले रुख र सूर्यमा भोट दिनुभएको छ, अब यसलाई छोडिदिनुहोस्। एकपटक यहाँले पनि विकल्प खोज्नुहोस्, एकपटक हामीलाई उठाउनुहोस्, उठाएपछि हेर्नुहोस् देशमा कति परिवर्तन हुन्छ भन्ने कुरा यहाँलाई म जानकारी गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अन्त्यमा आजको छलफल बहसहरू भयो र सम्पूर्ण जनता उहाँको विचारलाई चाहिँ कमेन्ट गर्नुहोस् र तपाईँहरूको सल्लाह सुझावहरू इनबक्समा लेख्नुहोस् र हामी आगामी दिनमा समेट्ने भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। सबैले केरेकले सेवारो ओके, जय लिम्बुवान।